दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पतमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टा तथा द्रष्टा दुवैलाई यस स्टुडियोमा निम्ता गरेर हामी समसामयिक साहित्य लेखनका विषयमा र स्रष्टाहरूका सृजनाका विषयमा कुराकानी गर्छौँ। यसै क्रममा हामीसँग आज स्टुडियोमा अतिथिको रूपमा साहित्यिक कुराकानीको निम्ति उपस्थित हुनुहुन्छ डाक्टर पुष्कर राज भट्ट। उहाँ साहित्यकार हुनुहुन्छ, बहुविधामा कलम चलाउनुहुन्छ। खास गरी उहाँले लघुकथामा विद्यावारिधि हासिल गर्नु भएको छ र लघुकथामा नै बढी सक्रिय देख्छु म उहाँलाई। उहाँका तिनवटा लघुकथाका सङ्ग्रहहरू प्रकाशित छन्। आज हामी उहाँका लेखनका विषय खास गरी लघुकथाका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। अहिले कुन विधामा लेखन अथवा कलम चलाइराख्नु भएको छ? अहिले मूलत मैले केही सृजनात्मक विधाहरूमा काम गरिरहेको छु। त्यसमा पनि आख्यान साहित्यसँग सम्बन्धित विधाहरूमा बढी काम भइरहेको छ र त्यसभन्दा बाहेक पनि समालोचना र अनुसन्धानसँग सम्बन्धित केही पुस्तकहरू पनि लेखनको कार्य भइरहेको छ। हजुर, ठ्याक्कै मैले भन्नुपर्दा यहाँ त बहुविधामा कलम चलाउनुहुन्छ, समालोचना पनि लेख्नुहुन्छ, बाल साहित्यमा पनि भर्खर अस्ति एउटा किताब प्रकाशित गर्नुभयो, त्यस्तै गरी यहाँ गोर्खापत्रमा पनि संलग्न हुनुहुन्छ, त्यहाँ एउटा पेज हेर्नुहुन्छ तपाईँले, डोटेली भाषाको पेज पृष्ठ सम्पादन गर्नुहुन्छ, धेरैतिर भइकन पनि अलिकति बढी मैले यो लघुकथातिर नै सक्रिय देख्छु र लघुकथामै नेपाली लघुकथामा युग चेतना यो विषयमा नै यहाँले विद्यावारिधि पनि गर्नुभएको कारणले खास गरी यो लघुकथाकै विषयमा कुरा गर्न मन लाग्यो मलाई। खास यसलाई परिभाषा गर्दाखेरि ट्याक्क भन्दाखेरि लघुकथाको परिभाषा र सिद्धान्तको विषयमा केही भनिदिनुहोस् न। लघुकथा मूलत नेपाली साहित्यको सन्दर्भमा भन्ने हो भने विक्रम सम्बत 7 सालको सेरोफेरोमा लघु आकारका रचनाहरू सिर्जना भएर त्यो पूर्णप्रसाद ब्राह्मणको कृति थियो, छोटा कथा भन्ने निस्केको थियो, झिल्का भन्ने, अब त्यसलाई 2007 साल त्यो लघुकथाको पहिलो कृति भनेर मानिएको छ अहिलेसम्मको अध्ययन अनुसार। अनि पछि अब फाटफुट केही रचनाहरू आयो तर लघुकथा भनेरै त्यस्तो आएको थिएन, तर 30 दशक पछि चाहिँ लघुकथा सम्बन्धी सिर्जनाहरू आए र 50 दशक पछि लघुकथाको सैद्धान्तिक अध्ययनको काम पनि भयो। लघुकथालाई परिभाषित गर्नुपर्दा लघुकथा भन्नाले विशेषत लघु आकारको आख्यानात्मक रचना हो। यसमा चाहिँ जस्तो कथावस्तु पात्र चरित्र चित्रण लगायतमा चाहिँ सूक्ष्मता हुन्छ, एउटा लघुता हुन्छ र विशेषत लघुता रचनाले कुनै न कुनै किसिमको सन्देश प्रवाह गर्दछ, त्यसले चाहिँ विद्रोही चेतनालाई प्रस्तुत गर्छ र एउटा कुनै न कुनै प्रभाव छोड्ने गर्छ। लघुकथाले कमभन्दा कम शब्दमा जीवन र जगतको यथार्थलाई चाहिँ देखाउँछ। सामान्य वर्णनले सामान्य चाहिँ कुनै घटनाको विवरण कुनै चित्रणले मात्रै लघुकथा बन्दैन, लघु आकार हुनाले मात्र पनि लघुकथा बन्दैन, लघुकथा बन्नका लागि त्यसको चाहिँ चोटिलोपना हुनु जरुरी छ, त्यसले एउटा सन्देश प्रवाह गर्नुपर्छ, त्यसले चाहिँ विद्रोहात्मक चेतना वा कुनै न कुनै अब संवेदना चाहिँ मान्छेमा जगाउन सक्नुपर्छ। यदि त्यो जगाउन सक्यो भने सफल रचना हुन्छ, यदि सकेन भने त्यो निर्माणको क्रममा रहेको रचना भनेर हामीले भन्नुपर्छ। लघुकथा एउटा उद्देश्यपरक त भइहाल्छ, कथा भनेपछि आख्यान भनेपछि अथवा जे पनि साहित्यका विषयमा एउटा न एउटा मूलभूत उद्देश्य राखेर त रचना गरिएको हुन्छ। टक्क चाहिँ भन्न सक्ने खालको ठ्याक्कै विश्वताको रूपमा जाँदाखेरि यहाँले एउटा भन्नुभयो विकृति विसङ्गति भनौँ न एउटा समसामयिक चेतना यसको प्रमुख कुरा पछि हो, त्यसपछि अब लघु चेतनाको कुरा आउने भयो अनि सूक्ष्मता हुन्छ। जस्तो
अन्य आख्यानका रचनामा जस्तो चाहिँ अब कथानकमा विस्तृतता हुन्छ, अब लघुकथामा चाहिँ सूक्ष्मता हुन्छ, अनि चरित्र चित्रण गर्दाखेरि अब सीमित पात्रहरू हुन्छ, उनीहरूको चरित्र चित्रण हुँदैन, एउटा साङ्केतिकता हुन्छ त्यसमा चाहिँ, एउटा साङ्केतिक रूपमा कुनै कुरालाई चाहिँ प्रस्तुत गरिन्छ र बिम्बात्मक बिम्बको पनि प्रयोग हुन्छ र यसले एउटा जीवन र जगतलाई सकेसम्म कसरी छिटोभन्दा छिटो एउटा सन्देश प्रवाह गर्ने भन्ने कुरा लघुकथा लेखनको प्रमुख पक्ष हो भन्नुपर्छ। एकदमै जीवन र जगतमा भएका विभिन्न पाटाहरूलाई कसरी छिटोभन्दा छिटो र लघु रूपमा संक्षिप्त रूपमा सूक्ष्म रूपमा हजुर चाहिँ उद्घार गर्ने हजुर भन्ने नै रह्यो। मलाई अलिकति प्रश्न हुन मन लागेको थियो र सोधेँ यहाँलाई। कतिको यहाँले त अब नेपाली लघु कथाको युग चेतना भनेर विद्यावारिधि पनि गर्नुभयो, त्यसमा शोधका सामग्रीहरू भनौँ न कतिको लेखिएका रहेछन् लघु कथाहरू, मलाई त्यसमा चाहिँ अलिकति जान्न रुचि लाग्यो। भन्नुभयो यहाँले 2007 सालबाट चाहिँ लघु कथा लेखनको सुरु अथवा त्यो बेलाको फलानु कथा व्यक्तिको कथालाई चाहिँ हामीले लघु कथा मान्यौँ भन्नुभयो। त्यसमा प्रशस्त लघु कथाहरू लेखिएको त्यो पछाडिका खण्डमा कस्ता छन् अवस्था लघु कथाको अवस्था? पछाडिको खण्ड भन्यो भने 50 दशक अघिसम्म फाटफुट किताबहरू निस्के, तर 30-40 बिचमा चाहिँ लघु आकारको हवाईपत्रहरू निस्के, त्यसपछि चाहिँ अब लघु आकारका पत्रिकाहरू निस्के, तिनीहरू चाहिँ एउटा प्रयोगको रूपमा चाहिँ अब लघु लेखन सुरु भयो, लघु कथा लघु कविता एउटा छुट्टै विषयमा नभइकन लघु आकारको पत्रिका निस्किए छोटा छोटा हो। त्योमा चाहिँ अब लघु कथा लेखन पनि एउटा त्यो लेखन पनि आयो, तर त्यसले स्थिरता चाहिँ ग्रहण गर्न सकेन। 50 दशकपछि जब चाहिँ अब कृतिगत रूपमा व्यापक रूपमा अब विकास भयो, अनि 60 दशकपछि त अब त्यसले चाहिँ झन् व्यापकता पायो र अहिलेसम्म मेरो अध्ययनमा 250 भन्दा माथि कृतिहरू चाहिँ लघुकथाको भइसकेको छ। र यसरी अब लघुकथामा अहिले अब एक किसिमले भनौँ विद्युतीय सञ्चार माध्यमहरू छ, प्रविधिको माध्यमबाट पनि फेसबुक पत्रिकाहरूबाट पनि आइरहेछ, लेखनको रूपमा पनि आइरहेछ। अहिले एउटा आकर्षणको केन्द्रको रूपमा नयाँ विधाको रूपमा एउटा विकसित हुने क्रममा लघुकथा आएको छ र लघुकथामा अब पूर्ण रूपमा एउटा स्तरीय रचनाहरू निर्माण हुने क्रममै रहेको हो। अब अहिले चाहिँ अत्यन्त उत्कृष्ट राम्रा लघुकथाहरू आइसके भनेर त हामी नभनौँ, तर पनि एउटा लघुकथालाई नै लेखनको मुख्य आधार बनाएर लेख्ने लेखकहरूको सङ्ख्या बढ्नु भनेको भोलिको दिनमा लघुकथा नेपाली साहित्यको अब केन्द्र भाग नै रहने स्थापित हुने अवस्था चाहिँ सिर्जना भइसकेको। अहिले नामै लिँदाखेरि लघुकथाका सर्जकहरू नाम लिनु पर्दाखेरि यहाँले कसलाई लिन सक्नु? अहिले स्थापित लेखकहरूको नाम लिनुपर्दा मूलभूत रूपमा अब पुरानो पुस्ताकै भन्ने हो भने अब विनय कुमार कस्तुले एउटा खाले आफ्नो लघुकथा लेखनलाई स्थापित गर्नुभयो। उहाँ अहिले यही एक महिना अगाडि मन्सिर 10 गते उहाँको निधन पनि भएको हामीले थाहा भयो भनौँ, अनि उहाँले एक किसिमको एउटा नेपाली लघुकथालाई स्थापित गर्नमा महत्त्वपूर्ण योगदान दिनुभयो। अनि त्यसबाहेक अहिलेको भर्खर लेखिरहेका लेखकहरूमा जस्तो अब रविन्द्र समीर एकजना लेखक हुनुहुन्छ, त्यस्तै गरी सुमन सौरभ हुनुहुन्छ, अनि नारायण तिवारी हुनुहुन्छ, कपिल लामिछाने, कृष्ण बजगाई, कृष्ण शाह यात्री लगायत एउटा लामै चाहिँ सूची छ अब लघुकथा लेखनलाई चाहिँ एउटा समृद्ध बनाउनमा लागिरहेको। अनि पछिल्लो समयमा चाहिँ अब विद्युतीय सञ्चार माध्यमबाट पनि अगाडि आइरहेको छ, त्यसमा अब नारायण तिवारी, खेमराज पोखरेल, अब मैले आफै पनि काम गरिरहेको छु लगायत सामाजिक सञ्जालमा पनि आइरहेको छ। अनि त्यसभन्दा बाहेक पनि अब धेरै नयाँ पुस्ताका लेखकहरूले पनि काम गरिरहनु भएको छ, जस्तो एकदेव अधिकारीले नेपाली लघुकथालाई चाहिँ विभिन्न भाषामा अनुवाद गर्नुहुन्छ अनि आफै लघुकथा पनि लेख्नुहुन्छ, र त्यसबाहेक पनि उहाँहरूले अब आफै पनि सिर्जना गर्ने, बाहिरका लघुकथा पनि नेपालीमा अनुवाद गर्ने, नेपाली लघुकथा पनि बाहिरका
भनौँ नेपाल बाहिरका भाषाहरूमा अनुवाद गर्ने कामहरू पनि भइरहेछन्। अब विशेष त लघुकथामा अहिले विश्वाङ्कहरू पनि आइरहेछन्। जस्तो बिहिबार एउटा विश्वाङ्क हुँदैछ, नारी जीवन सम्बन्धी लघुकथाको विश्वाङ्क, त्यो मैले काम गरेका थिएँ वनिता पत्रिका मार्फत। अनि त्यस्तै गरी विनय कुमार कसुको समग्र अब लघुकथा कार्यताको बारेमा एउटा किताब अब यो महिनामै विमोचन हुँदैछ। त्यो लगायत पनि अब नेपाली लघुकथामा अब पुस्तकहरू, पत्र पत्रिकाहरू लगायत अब विभिन्न कार्यक्रमहरू हुने क्रम चाहिँ जारी छ भन्नुपर्छ। अब यो जस्तै सबैले लेख्न त लेख्छन्, स्रष्टाहरू देखिँदै गएका छन्, नयाँ स्रष्टाहरूमा पनि लघुकथा सम्बन्धी मोह बढ्दै गयो, र यसको मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ यहाँहरू चाहिँ? अब तपाईँ त अलि यसैमा विशेषज्ञता पनि हासिल गर्नुभएको सर्जक हुनाले अलिकति चाहिँ अग्रज नै भनौँ, अरू सिक्नेहरूलाई त उमेरको हिसाबले नभइकन अहिले पछि लघुकथालाई पछ्याउनेहरूको सवालमा कसरी मूल्याङ्कन गर्नुभएको छ? लघुकथा भयो अथवा भएन, अब अहिले कतै हुने र नहुनेको एउटा चाहिँ त केही न केही त मूल्याङ्कन त गर्नुभयो होला यहाँहरूले। अब लघुकथा अहिले अब कागज लेखेर त छापेका छन्, छापिरहेको छ, कृति पनि आइरहेको छ, एकैचोटि 18 कृति पनि आए। अब भनेको त्यसमा समीक्षा समालोचना चाहिँ कस्तो आएको छ, के प्रतिक्रिया लघुकथा चाहिँ अब पाठकले कस्तो मानिराखेका छन्? लघुकथा यस्तो छ, अब अहिले लघुकथामा अहिले मान्छेहरूको चाहिँ रुचि बढेको छ अनि लेख्ने मान्छे पनि बढेका छन्। अब सबै लेखकहरू निर्देशन जस्तै मैले यहाँलाई भने कसको कसरी कथा चाहिँ यो भयो कि भएन भनेर मूल्याङ्कन गरिदिने निर्देशन गर्ने चाहिँ केही छ कि त्यस्तो व्यवस्था कि केही? त्यस्तो त केही छैन। अब विशेष त हामी लघुकथा समाजसँग सम्बन्धित भएको हुनाले त्यहाँ हामीले पाण्डुलिपिमा छलफल पनि गराउने गरेका छौँ। अनि त्यो चाहिँ कथा छाप्न योग्य भयो अथवा पुस्तकमा राख्न योग्य भयो, सन्देशपरक भयो भन्ने कुरा त केही न केही यहाँहरूले एउटा यति ठुलो काम गरिराख्नु भएको छ नि त लघुकथामा। मैले सोधेको चाहिँ त्यही नै हो। त्यसबाहेक पनि अब व्यक्तिगत रूपमा कसैले सुझाव मागेको खण्डमा उहाँहरूलाई पनि एक किसिमले अब आफूले जाने जतिको बुझेको होइन सकेसम्म चाहिँ राम्रो बनाउन सल्लाह सुझाव चाहिँ दिने गरेकै छौँ। तर समस्या के हो भने अहिले अब छिटै अब लेख लागेको छिटै चाहिँ प्रसिद्ध भइहाल्ने, नाम चलिहाल्ने र एकैचोटि चाहिँ आकाशमा पुगिहाल्यो कि भने जस्तो गर्ने गरी मान्छेहरू आइरहेका छन्। अब साधना नभइकन, समर्पण नभइकन अनि लेखनमा स्थिरता नभइकन अब स्थापित हुन सकिँदैन। नेपाली लघुकथामा एउटा मानक रूपमा स्तरीय रूपमा लेखिरहेका लेखकहरूको एउटा सानो समूह पनि छ। तर अब अहिले आएको सबै लघुकथा स्तरीय हो, सबैले चाहिँ अब नेपाली लघुकथालाई चाहिँ एउटा मानक रूप प्रदान गर्छ भन्ने चाहिँ छैन। मैले यही नै जान्न चाहेको यही हो, एउटा चाहिँ निर्देशन चाहिँ हुनुपर्छ होला केही न केही सिद्धान्तमा, कोर्समै नभए पनि अलि व्यापक रूपमा चाहिँ कोर्समा पनि दिनुपर्छ होला भन्ने लाग्छ मलाई। कोर्समा पनि यहाँहरूले चाहिँ अब यति पार्नु नै पर्छ कोर्समा पनि लघुकथा, ट्याक्क छोटो होइन मिठो, ट्याक्क गुलेलले चाहिँ हानेको जस्तो ट्याक्क आउँदाखेरि त त्यो पढ्दाखेरि पनि त चाखलाग्दो हुन्छ, फेरि सिक्न पनि त पर्यो नयाँ पुस्ताले, त्यस कारणले पाठ्य पुस्तकमा राख्नै पर्छ भन्ने मलाई लाग्छ र यहाँहरूले त्यसको लागि चाहिँ प्रयास नै गरिराख्नु भएको होला भन्ने लाग्छ। त्यस्तै यहाँ धेरै विधाहरूमा चाहिँ संलग्न हुनुहुन्छ, तहाँ पनि मैले यही फेरिफेरीमा रहेर कुराकानी गर्ने क्रममा एउटा लघुकथा पनि यहाँकै मुखबाट हामी सुनौँ, दर्शकहरूलाई सुनाइदिनुहोस्। कविताहरू स्रष्टाका सिर्जना सुनिन्थ्यो भने आज छोटो लघुकथा फरक नै हुन्छ दर्शकलाई पनि एउटा। ए हुन्छ, म एउटा लघुकथा वाचन गर्न गइरहेको छु। मेरो लघुकथाको शीर्षक रहेको छ इज्जत। आफ्नो इज्जत थाम्न पनि मानिसहरू लाई बोलाएर खर्च गर्नुपर्छ, यसमा तलमाथि भयो भने इज्जत नै डुब्छ, आफूलाई खानदान देखाउन सकिएन भने भोलि सधैँ टाउको निभ्राउनुपर्छ। श्रीमान श्रीमतीलाई व्यवहारिक प्रशिक्षण दिइरहेका थिए, त्यही त भनेको यस्तो बेलामा केही गर्न सकिएन भने पछि त के हो के हो, आफूले साथीहरूसँग कति फुर्ती ल्यायो कति अब कुनै तलबितल परे त गाह्रो हुन्छ। श्रीमतीका पनि आफ्नै तर्क थिए, एकमात्र छोराको विवाह गर्ने भनेपछि आमा बाबु दुवै चिन्तित थिए, वैवाहिक समारोहका दिन पाहुनाहरू आउने क्रम जारी थियो, श्रीमान महोदय
पाहुनाहरूलाई आफ्ना आफन्तसँग परिचय गराउँदै थिए। एकजना गाउँले भाइ नाता पर्ने मन्त्रालयको सचिवलाई आफ्ना अतिथिसँग उनले परिचय गराए, यो मेरो भाइ हो। यसरी नै उहाँले गाउँले नाता पर्ने डाक्टर, इन्जिनियर, प्राध्यापक, वकिल लगायत समाजका प्रतिष्ठित मानिसहरूसँग भाइ भन्दै परिचय गराउन लागे। ओहो, तपाईँका भाइहरू त सबै ठुलो ठाउँमा जागिरहेछन्, तपाईँ त खानदानी मान्छे हुनुहुँदो रहेछ, एकजना पाहुनाले उनको प्रशंसा गर्दै भने। हे, के गर्ने हजुर, यस्तै हो, उहाँले सङ्कोच माने जस्तो गर्नुभयो। केही पर परिचय गराउन योग्यता नपुगेका आमा बाबु र गाउँमै खेती किसानी गर्ने भाइहरू त्यो दृश्य टुलु टुलु हेरिरहेका थिए। धन्यवाद। त्यसले पनि मजाले व्यङ्ग्य हानिहाल्यो नि सुन्दै जाँदाखेरि। एउटा नयाँ अनुभव मैले पनि यहाँ सेयर गरेँ, लघुकथा वाचनैको एउटा गर्न लाएर स्रष्टालाई। तपाईँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, लघुकथा समाजमा पनि हुनुहुन्छ, खास गरी लघुकथा समाजले के काम गरिराखेको छ? लघुकथा समाजले अहिले मूलभूत रूपमा लघुकथा सम्बन्धी अन्तर्क्रिया छलफलहरू गराउने, अब कृतिहरूका विमोचनहरू गराउने, अनि लघुकथा सम्बन्धी पत्रिकाको पनि प्रकाशन गर्छ। त्यसबाहेक चाहिँ वर्षको दुईपल्ट लघुकथा र कथा सम्बन्धित पुरस्कार पनि वितरण गर्ने गरेको छ। अनि त्यसबाहेक पनि लघुकथासँग सम्बन्धित रहेर विभिन्न संस्थाहरूसँगको सहकार्यमा देशका विभिन्न ठाउँमा गोष्ठीहरू आयोजना गर्ने काम पनि गरेको छ। अनि त्यसपछि विभिन्न लेखकहरूका पाण्डुलिपिमाथि छलफल गराउने र त्यो प्रकाशन पूर्व त्यसलाई चाहिँ एउटा स्तरीय र राम्रो पुस्तकको रूपमा निर्माण गर्ने कार्यमा पनि आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। जसले पनि श्रष्टाहरूले चाहेको खण्डमा यहाँहरूलाई परामर्श लिन, भेट्न, लघुकथा समाजसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ? त्यसको लागि चाहिँ अब हाम्रो विशेष त अब संस्थाको प्रमुख अध्यक्ष, सचिव वा अन्य पदाधिकारीहरूसँग पनि अब उहाँहरूसँगको सरसल्लाह अब को आधारमा अब यो काम चाहिँ गर्न सकिन्छ र गरिएको धेरैले गरिरहनु भएको पनि छ। एकदमै थाहा नहुने हाम्रा दर्शकहरू, लघुकथाका पाठकहरू, लघुकथाका सर्जकहरू, उहाँहरूलाई पनि त यो एउटा देखाउने अथवा चाहिँ त्यो लघुकथा सम्बन्धी बढी जान्ने एउटा ठाउँ थलो यहाँ रहेछ भन्ने कुरा अवगत होस् भनेर नै मैले यो कुरा गरेको थिएँ। यहाँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, अघि नै भन्नुभएको थियो, नेपाल श्रष्टा समाजमा पनि हुनुहुन्छ, परलेसको सल्लाहकार पनि हुनुहुन्छ, केन्द्रीय सल्लाहकार, त्यस्तै जनसाहित्यिक मञ्च, नेपाल वाङ्मय परिषदको अध्यक्ष हुनुहुँदो रहेछ, धेरै ठाउँमा संलग्न हुनुहुन्छ। खास यो वाङ्मय परिषदले पनि के कस्ता गतिविधिहरू गर्ने? नेपाल वाङ्मय परिषद भनेको हामीले 2072 सालमा कैलाली जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका थियौँ। अब त्यति बेला म त्यही थिएँ, अब बिचमा अब पहिला पढाइ क्रममा कहिले यता कहिले उता भयो, तर अहिले त यतैतिर छु। हामीले विशेष त स्थानीय स्तरमा त्यहाँको भाषा साहित्य कला संस्कृति सम्बन्धी कार्यक्रमहरू गर्छौँ। त्यसबाहेक वर्षमा एउटा पुरस्कार पनि हामीले दिने गरेका छौँ, नेपाली वाङ्मय साधना सम्मान भनेर, 4-5 वर्ष भइयो त्यो पनि दिने गरिएको छ। अनि त्यसबाहेक भनेको हामीले कतिपय कार्यक्रमहरू काठमाडौँमै पनि गरेका छौँ। पुरस्कारको स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ? धेरै सङ्घ संस्थाहरूले, साहित्यिक सङ्घ संस्थाहरूले पुरस्कारको स्रोत भनेको अब त्यो आफ्नै लगानी भयो। जस्तो चाहिँ अब लघुकथा समाजमा पनि एउटा पुरस्कार छ, पद्मा रामचन्द्र लघुकथा सम्मान, त्यसको लागि चाहिँ अक्षय कोष राखिएकै हो 1,00,000 भनेको मेम्बरहरूबाटै उठाएर राख्नु होइन, त्यो मैले नै गरेको हो, त्यो व्यक्तिगत रूपमा मैले नै अब स्थापना गरेको हो। त्यसपछि नेपाल वाङ्मय परिषदमा पनि अक्षय कोष चाहिँ अब बन्ने क्रममा छ, रकम चाहिँ पुरा भइसकेको छैन, तर पनि वर्षको 10,000 नगद सहित अब सम्मानपत्र र प्रमाणपत्र दिने गरी राष्ट्रको विशिष्ट प्रतिभालाई दिने गरेर हामीले चाहिँ अब गरेका छौँ। र योपालि चाहिँ अब योभन्दा अगाडि सुदूरपश्चिम बाहिरको श्रेष्ठलाई दिएका थियौँ, योपालि चाहिँ सुदूरपश्चिमकै अब लेखिका लेखक नै भन्नु पऱ्यो, श्रेष्ठ प्रिया पत्थरलाई
दिने भनेर घोषणा गरिएको छ। अब कार्यक्रम अब यो यो जाडोपछि अब फागुनतिर हुन्छ होला। जो साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध हुनेहरूले, त्यसको नेतृत्व गर्नेहरूले चाहिँ सङ्घ संस्था चलाउनलाई गाह्रो छ, पुरस्कार अब त्यो उसको चाहिँ व्यवस्थापन गर्न गाह्रो छ भनेको भएर नि मैले यहाँले चाहिँ दुई तिनवटा सङ्घ संस्थामा पुरस्कारको चाहिँ हामीले व्यवस्था गरेका छौँ भन्नुभयो र मैले यसलाई पनि थोरै प्रसङ्ग निकालेँ। त्यसै गरी अहिलेको ठ्याक्कै भन्दाखेरि यो लघुकथाको जस्तै अहिले ट्रेन त उपन्यासमा गएको छ नि त समाज, यो साहित्यको ट्रेन धेरै मान्छेहरूले उपन्यास विधामा हात हालिरहेको बेलामा चाहिँ लघुकथाको भविष्य कस्तो देखिराख्नु भएको छ यहाँले? होइन, कुनै पनि विधाको विकास भनेको त्यसमा लाग्ने मान्छेहरूको समर्पणले उनीहरूको उनीहरूले चाहिँ त्यो विधालाई कतिसम्म जीवन दिन्छन् भन्ने कुराले निर्धारण गर्छ। उपन्यास त अहिले होइन, अब धेरै पुरानो विधा पनि हो, फेरि अहिले बजारले उपन्यासलाई अगाडि बढाएको छ। अब बढाउनमा त्यसमा व्यावसायिक स्वार्थहरू जोडिएका होलान्, अन्य कुराहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। तर उपन्यासमा चाहिँ अहिले बजारले अगाडि बढायो वा बजारले धेरै महत्त्व दियो भन्दैमा अन्य विधामा चाहिँ कामै गर्न नहुने वा लेख्नै नहुने पनि होइन। जो संस्थाले जेमा सक्छ त्यमा गर्ने हो, आफूले लागेको विधामा आफूले काम गरिरहेको क्षेत्रमा बढीभन्दा बढी राम्रो गर्ने र त्यसलाई चाहिँ स्तरीय बनाउँदै जाने हो भने अब त्यसमा चाहिँ भोलिको दिनमा त्यो कमजोर हुन्छ वा संस्था कमजोर हुन्छ वा लेखन कमजोर हुन्छ भन्ने होइन। स्थापना हुने भनेको त जो पनि हुनसक्छ, जुनसुकै विधाको पनि हुनसक्छ, तर त्यो विधामा चाहिँ अलिकति जीवनलाई चाहिँ कसरी व्यक्त गरियो र समाजको यथार्थ युगिन अर्थार्थ भनौँ, युग चेतना कसरी आयो, त्यसले चाहिँ सामाजिक जनजीवनलाई कसरी प्रकट गर्न सक्यो र सिङ्गो युगको नेतृत्व कसरी गर्न सक्यो विधाले वा स्रष्टाले भन्ने कुराले नै त्यसको चाहिँ भविष्य निर्धारण हुने हो। अब एउटा बजारको लहैलयमा लाएर आफ्नो विधा परित्याग गरेर अब हजारौँको भिडमा दौडेर केही भन्नेवाला छैन। फरक खाले आफ्नो मौलिक पहिचान निर्माणका लागि स्रष्टाहरूले लाग्नुपर्छ र त्यसका लागि नेपाली साहित्यको जुनसुकै विधामा काम गरे पनि हुन्छ। भाषा साहित्यको कुरा छ, संस्कृतिको कुरा छ, भाष त्यसबाहेक पनि अध्ययन अनुसन्धानको कुरा छ। जो जहाँ छ त्यसले त्यही रहेर नै राम्रो काम गर्नु नै ठिक होला जस्तो लाग्छ मलाई। ठिक छ, आफ्नो आफ्नो विधा आफ्नो चाहिँ एउटा जेमा आफूले कलम चलाइन्छ त्यसैमा निरन्तरता दिएर लाग्नुपर्छ। मैले भनेको अवस्था, बजारको अवस्था हेरेर मात्रै मैले यो कुरा प्रसङ्ग निकालेको थिएँ, अन्यथा होइन। साहित्यका सबै विधाहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीले दिन सक्यो भने, सन्देश दिन सक्यो भने, जुनसुकै विधाले पनि सामाजिक रूपान्तरणमा भूमिका खेल्न सक्यो भने त्यसको भविष्य अथवा त्यो विधाको चाहिँ एउटा महत्त्व आफ्नै रहन्छ। समग्र यहाँ चाहिँ प्रगतिशील लेखनमा पनि संलग्न हुनुहुन्छ र प्रगतिशील लेखक सङ्घको पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले सल्लाहकार हुनुहुन्छ। समग्र यो साहित्यको प्रगतिशील लेखनको अवस्था कस्तो छ अहिले, एकदम छोटकरीमा भनिदिनुहोस् न। अब मूलत प्रगतिशील साहित्य लेखनको अवस्था अहिले सन्तोषजनक छ जस्तो मलाई लाग्दैन, किनभने मानिसहरू सङ्गठनमा लाग्नको लागि त धेरै भिड होला, तर प्रतिबद्ध भएर प्रतिबद्ध लेखनमा लागेका मान्छेहरूको भिड भने कम छ। उनीहरू धेरै सीमित मान्छे छन् जो प्रतिबद्ध लेखनमा छन्। अब साहित्यिक संस्थाको मा लाएर त्यसको आडबाट अन्य क्षेत्रमा स्थापित हुने चाहना राख्नेहरूले अब लेखनको क्षेत्रमा लेखनका संस्थामा लागेर के हुन्छ भन्ने मलाई लाग्दैन। अब साहित्यिक संस्थाहरूमा साहित्यिक व्यक्तिहरू नै हुनुपर्छ र तिनले तिनको विधागत योगदान के हो, तिनले चाहिँ नेपाली साहित्यको कुन विधामा, कुन मोडमा, कुन प्रवृत्तिमा होइन योगदान दिए भन्ने कुरा पनि त देखिनु पऱ्यो नि। विशेष त लेखन क्षेत्रलाई चाहिँ बढी फोकस गर्ने र त्यसैको आधारमा राम्रा भन्दा राम्रा स्तरीय नवलेखकहरू निर्माण गर्नु र नेपाली साहित्यको फाँटमा त छँदै छ, त्यसबाहेक पनि आफ्नो एउटा वैचारिक धारलाई चाहिँ बलियो बनाउनका लागि राम्रा लेखकहरू निर्माणका लागि
संस्थाले अझै धेरै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। कमी नै छ, प्रगतिशील लेखनको अवस्था चाहिँ कमजोरै छ यहाँले अहिले पछिल्लो अवस्थामा। लेखक भन्दा पनि गैर लेखकहरू बढी हाबी भयो कि भन्ने मलाई लागेको छ, र यदि गैर लेखकहरू हाबी हुँदै जाने हो भने अब त्यो बोर्डले मात्र के गर्दैन, त्यसको लागि चाहिँ लेखकको संस्थामा लेखकै हुनुपर्छ भन्ने हो। एकदमै हामी समयको अन्तिम अन्तिममा छौँ, यहाँलाई हाम्रा दर्शकहरूलाई केही सन्देश दिनु छ भने, नभने नहुने केही कुरा छ भने राखिदिनु होला। त्यस्तो त केही छैन, विशेष त नेपाली साहित्यको क्षेत्रमा जसरी विगतभन्दा अहिले बजार पनि विस्तृत भएको छ, देशका विभिन्न ठाउँमा चाहिँ पत्र पत्रिका पुस्तकहरू पुग्न थालेका छन्, अनि प्रविधिको माध्यमबाट पनि नेपाली साहित्य विस्तृत भएको छ। नेपाली साहित्यको अध्ययन अनुसन्धान गर्नका लागि अनुसन्धान गर्दा समालोचकले मात्र पनि पुग्दैन, एउटा साहित्यको पाठक एउटा दर्शकले पनि त्यसबारेमा आफ्नो धारणा बनाउने, चिन्तन प्रस्तुत गर्ने र त्यसको अनि लेखनको बारेमा चर्चा छलफल पनि चल्नुपर्छ, र विशेष त नेपाली साहित्यसँग सम्बन्धित मान्छेहरूको लाई सल्लाह सुझाव र आफ्नो प्रतिक्रिया दिने कामहरू हुन लाग्यो भने विशेष त पठन संस्कृतिको त विकास हुन्छ नै, त्यसबाहेक पनि नेपाली साहित्यको संस्कृतिको भनौँ अब जे जति पनि छ समग्र सांस्कृतिक क्षेत्रको नै उन्नति हुन्छ भन्ने मलाई लाग्छ, र यसतर्फ हामी सबै लागौँ भन्ने मैले विश्वास राखेको छु, र अब त्यसमा सबैको सहयोगको पनि अपेक्षा राखेको छु। धन्यवाद। हस्, यहाँलाई हार्दिक धन्यवाद टेलिभिजनको तर्फबाट। दर्शकबिन, हामीले आज डाक्टर पुष्कर राज भट्टसँग केही लघुकथा र उहाँका सिर्जनाका विषयमा कुराकानी गऱ्यौँ, र समग्र लघुकथा लगायत प्रगतिशील साहित्यको अवस्थाको विषयमा छुटकरीमा केही राखिदिनु भयो। उहाँ खास गरी बैतडीमा जन्मिएर कैलालीमा स्थायी बसोबास भएर अहिले कर्मथलो काठमाडौँलाई बनाइराख्नु भएको छ। उहाँ लेखनमा निकै सक्रिय हुनुहुन्छ र अझै सक्रियता बढ्दै जाओस्। हामी हाम्रो आजको यस साहित्य सम्पद कार्यक्रम सकिएको छ, बिदा दिनुहोस्। नमस्कार। दृष्टिभन्दा माथि स्पर्शको सारथी, भावना कल्पना र यथार्थको समुच्चय, कार्यक्रम साहित्य सम्पद, साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।